निकियो तबे आकाले ढुंगाली हामीले काम गर्न हाम्रो कसको नगरपालिका हो यो हाम्रो त हामीले गरेर तपाईँहरूको अधिकार छ खालि खोस्री नि मात्रै भने पिलर हान्न जाने हो अलिअलि बेटी खोस्रिन्छौँ हामी भनेर उहाँहरू पाण्डेजीहरू आउनु भएको होइन हजुरको घर पनि त्यही हो मेरो घर तलको घर हो मेरो घर तलको मेरो भत्केपछि मात्रै म जाने अरूको भत्केकोमा नहेर्ने हेर्नु न के भएको छ तपाईँले आँखा देख्नु न तपाईँको त्यहाँ सहमति गर्ने भन्नु न हामीले भनेर के गर्नुहुन्छ सहमति केही पनि भएको छैन भने सहमति भएको छैन जसलाई जे लगाएर भनेको उसको मात्र हुन्छ हामीले केही पनि थाहा छैन पिलर हान्यो भने फेरि जसले हान्यो त्यसलाई यही तानेर यही मार्छौँ हामी अहिले जनताको आक्रोश छ जबरजस्ती नगर्नुहोस् है होइन अगाडि हान्नु पऱ्यो पोतारेर मात्रै जान्छु भनेको दर्शकवृन्द यति बेला हामी यो गौशाला चौकको दृश्य देखाउँदैछौँ जहाँ चाहिँ केही असन्तुष्टिका बावजुद स्थानीयवासीको असन्तुष्टि र उहाँहरूको आवाज यो तत्काल हटाउन नमिल्ने भन्ने कुरा थियो यसको बावजुद उहाँहरू अगाडि यिनलाई पनि थुतेर कहाँ झार्ने हामीले सक्छौँ सक्छौँ होइन हामीहरूकै यदि संरक्षण गर्न सक्दैनन् हाम्रो मनोभावना कदर गर्न सक्दैनन् भने त्यो धेरै दिन लाग्दैन कमिलाको पखेटा पलाइसकेको छ पखेटा कसरी थुत्ने हामी पनि जानेका छौँ यो नगरपालिकाले गर्न पाउने अधिकार होइन यहाँ यिनीहरूले यहाँ केही पनि बनाउन पाउँदैनन् यो सडक विभागको जग्गा हो र क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेको छ क्षतिपूर्ति पाएको छ भने देखाउँछ न त कसले पाएको छ मेरो घर भत्काउन तपाईँ आउनुहुन्छ भने तपाईँले प्रमाण लिएर आउनु पऱ्यो कि परेन मेरो घर भत्काउन तपाईँले प्रमाण ल्याउने कि मैले ल्याउने तपाईँको यो कारणले भत्किन्छ भनेर आउनु पऱ्यो नि तपाईँले त मैले होइन मैले सम्मति गरेँ भने अरे नि त छिनछिनमा तपाईँ झुटो बोल्नुहुन्छ यति बेला डुजर चल्दैछ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले डुजर चल्दैछ यद्यपि यहाँ महानगरपालिकाको प्रहरी बल नेपाल प्रहरी लगायत डिएसपी देखिरहेका छौँ प्रमुख एसएसपी राजनाथ पाण्डे महानगर प्रहरी बलका प्रमुख एसएसपी लगायतको यो टिम छ नमस्कार म कृष्ण कटेल गौशालाको दृश्य देख्दै हुनुहुन्छ जहाँ स्थानीयवासीको अवरोधका बिचमा पनि महानगरपालिकाको डुजर अगाडि बढिसकेको छ तर पनि महानगरपालिकाले यति बेला प्रयास गरिरहेको छ र विगत लामो समय अर्थात् जेठदेखि नै यो महानगरपालिकाले डुजर चलाएको थियो र अहिले फेरि एकचोटि डुजर चलाइरहेको छ यसरी जबरजस्ती गऱ्यो भने न्याय कहाँ रह्यो त न्याय र संविधानलाई र कानुनलाई नै मान्दैन भने ल थ्याङ्क यू सर अगाडि राजु पाण्डे सर हुनुहुन्छ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे सर हुनुहुन्छ सर नमस्ते नमस्ते अन्त त के हो यो डोजर अब चल्ने हो अहिले अहिले यहाँ अहिले पछि कुराहरू हजुर बसन्त हजुर अहिले चाहिँ यहाँहरूले के दिनुभएको अब डोजर चलाउनु कि के हो अब हाम्रो तपाईँको पब्लिकको के छ यहाँनिर न हाम्रो पोलिटिकल फोर्स छ न के छ तपाईँको उहाँहरूको सबै तपाईँको तपाईँको के अरे गभर्मेन्टको रिसोर्स पावरफुल लाग्छ त्यसले गर्दा हामीले केही निरीह जनता हो उनीहरूले अहिले तपाईँको आएपछि प्रतिष्ठाको विषय बनाएर हामीले जसरी भए पनि छुएर भए पनि जानुहुन्छ भनेर चाहिँ अब त्यति अरू केही पनि तर पुरै घर चाहिँ लडाउन ढाल्न दिनुहुन्न होला होइन अब पूर्ण पाठ आएको छैन तपाईँको विचाराधीन विषय छ केस विचाराधीनमा छ त्यो उनीहरूलाई थाहा छ उनीहरू अहिले यहाँ आउनु भएको छ है कागजपत्र हातमा एउटा पनि छैन सडक विभागले हामीलाई चिठी दिएको छ यो हाम्रो विषय हो हाम्रोमा तपाईँको रिङ रोड तपाईँको को प्रोजेक्ट 90 हामी ठुलो बनाउँदैनौँ आयो भने क्षतिपूर्ति दिएर मात्रै हामी के अरे जग्गा लिन्छु भनेको छ तर अब उहाँहरूले जबरजस्ती गर्नुभएको त्यति हो अगाडि बोल्नु नपरोस् अब हामी जबरजस्ती गरेर हुन्छ
सर अहिले सहमति भयो भन्ने कुरा के हो? होइन, सहमति भएकै छैन नि, यो यो नगरपालिकाको सम्पत्ति नै होइन के, यो चक्रपथ आयोजनाको सम्पत्ति हो, अर्काको सम्पत्तिमा किन हस्तक्षेप गर्नु? म अगाडि मेरो घर हो, म हामी हामी पीडित हौँ सबै हामीहरू, होइन यो के खैको चाहिँ हो के अरे, यो चाहिँ घर यदि भत्काउने हो भने सडक विभाग चक्रपथ परियोजनाले भत्काओस्, हामी खुसी साथ दिन्छौँ, होइन नगरपालिकाले यो क्षेत्राधिकार पत्र पढ्दैन, आफ्नो क्षेत्राधिकार ननागोस् यसले, होइन छिडेक आवेशमा आएर र लोकप्रिय हुने नाताले जुन बालनले गर्दैछन् यो गलत गर्दैछन्, भोलि नै हाम्रो अदालतमा उभिनुपर्छ, हामीले दिएर जिताएको मान्छे हो। आज बिहानदेखिको प्रयासपछि गौशालामा अन्तत डोजर चलेको छ, दृश्यमा देखिरहनु भएको छ। गौशाला चोक्कै पक्की घरहरूमा विगतमा महानगरपालिकाले डोजर चलाएको थियो, त्यहाँ जुन व्यवसायीहरूले जुन व्यवसाय सञ्चालन गरिरहेपछि र अर्थात् जुन घर खाली गर्नुपर्ने कुराहरूमा नभइसकेपछि महानगरपालिकाले फेरि डोजर चलाएको छ। यद्यपि स्थानीयवासीहरूले त्यति सहज तरिकाले यो खाली गर्न यसलाई हटाउन मानिरहेका छैनन्। मेरो बुद्ध लामा हो सर, यहाँ डोजर चलिरहेको छ, देखिरहनु भएको छ, होइन? हजुर हजुर सर, हजुर हजुर। किन चल्यो केही थाहा पाउनु हो? यो जे गरेर बालेन्स राम्रो राम्रो लागि गरेको, हाम्रो लागि हो हजुर, यो बाटोको लागि फाइदाको लागि गर्नु आँटेको, एकदम राम्रो एकदम बेस्ट हो त्यो, जनताको लागि नै बाटो फाइदा हुँदैछ, जनतालाई नै बाटो सजिलो हुन्छ, पहिलो यात्री पनि सजिलो हुन्छ तपाईँको, यो पहिला पनि आएर एकचोटि भत्काएको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले, फेरि आएर फेरि पहिला नि एकचोटि यो रिपोर्ट दिएको थियो, कागजहरू सबै बाँडेको थियो बालेन्साले, मान्नु भएन, अब त रिक्स लिएरै गर्नुभयो अरे। र हामी देखिरहेका छौँ, तपाईँ यहाँ स्थानीयवासी हुनुहुन्छ बुवा, के नाम हो तपाईँको? मेरो कृष्ण उडाल। ए, यहाँ डोजर चलिरहेको रहेछ महानगरको, होइन? हजुर। के भन्नुहुन्छ, यो ठिक थियो, सान्दर्भिक हो? एक किसिमले ठिक पनि हो, एक किसिमले बेठिक पनि हो। हजुर हजुर, किनभनेदेखि हामीलाई हिँड्ने बाटोहरूको लागि चाहिँ नि लङ बाटो भइदिएदेखि हिँडुल गराउन राम्रो हुन्थ्यो, सुविधा हुन्थ्यो। हेर्नुहोस् कुन कुन जग्गाहरू लाल पूर्जाका हुन्, कुन नभएका हुन्, त्यो त हामीलाई पनि थाहा नभएको अन्तर्गत हुन्छ। अब विगतका दिनहरूमा चाहिँ पशुपति विकास कोषभित्र परेका जग्गाहरू हुन्छन्, ती पशुपति विकास कोषभित्र परेका जग्गाहरूलाई चाहिँ कुटी संस्थानले उ गर्नुपर्छ, होइन? मेरो गोमा पढेल कहाँदेखि आउनुभयो तपाईँ? यहीँ मुन्तिर गोशालादेखि। ए, तपाईँ यहीँ स्थानीयवासी? हजुर। अनि चोकमा त भटाभट डोजर चलिरहेको छ, खोइ थाहा छैन, म त भर्खर निस्किया हो। हजुर, यो जेठमा पनि चलाएको थियो है डोजर, पहिले पनि कोट्याएको थियो, यहाँ देखिहाल्नु भएको छ? ए, त्यो अस्तिको त देखेको, आज त थाहा छैन, यो किन भइरहेको छ केही थाहा छैन? सजिलै छोड्नेवालामा छैनन्। गौशाला चोकको दृश्य हो, जहाँ चाहिँ यति बेला स्थानीयवासीहरू तत्काल आफ्नो घर भत्काउन दिने अवस्थामा छैनन्, तर पनि महानगरपालिकाको डोजर चलिरहेको छ, अगाडि महानगरको डोजर अगाडि बढिरहेको छ, यहाँको व्यावसायिक सटर घरानाहरूमा सबै बेला हामी डोजर चलिरहेको छ र यहाँका जो हुनुहुन्छ उहाँहरूलाई पन्साउने काम भइरहेको छ, स्थानीय व्यक्तिहरूलाई यहाँ देखिरहनु भएको छ, यहाँको संरचनाहरू यति बेला डोजर चलिरहेको छ र यो अवस्थामा हामी यहाँ महानगरको टिम देखिरहेका छौँ। नगर यति बेला असै साफ लीला थापाले एकैचोटिमा यहाँको व्यक्तिहरूलाई जो हुनुहुन्थ्यो उहाँहरूलाई पन्साउनु भएको छ।